नगरपालिकाले अहिलेको वर्तमान परिप्रेक्ष्यमा अहिले भर्खर चाहिँ यो कोभिड पेन्डेमिकबाट विभिन्न प्रकारका बाट जोगिनको लागि अथवा आफ्नो त नगरवासीलाई यस पेन्डेमिकबाट सुरक्षाको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको अवस्था यहाँहरूलाई जानकारीमा छ। यद्यपि हामीले अहिले भर्खरैको लागि चाहिँ तारकेश्वर नगरपालिकामा 11 वडाहरूमा टाइम टेबल मिलाएर रक्तदान कार्यक्रम गरिरहेका छौँ। जुन कार्यक्रममध्ये हामीले अहिलेसम्म सञ्चालनमा आजसम्मको दिनसम्म 4 ठाउँमा गरिसकेको अवस्था छ। यो 4 ठाउँमा रक्तदान कार्यक्रम नगरपालिकाले सञ्चालन गरिरहँदाखेरि अहिलेको परिप्रेक्ष्यमा जुन औष यो कोभिडको कारणले गर्दाखेरि होस् या विभिन्न अरू सङ्क्रमणहरूको कारणले गर्दाखेरि होस् विभिन्न रोगहरूको कारणले गर्दाखेरि यो रक्तको र रगतको अभाव भएको कारण भएको कुराले पनि हामीले कमसेकम केही रगतलाई कलेक्सन गर्न सकिन्छ कि अथवा जीवनदान गर्न सकिन्छ अथवा रक्तदानबाट जीवनदान गर्न सकिन्छ कि भन्ने सोचबाट प्रेरित भएर पनि हामीले यो कार्यक्रमहरू गरिरहेको अवस्था छ अहिलेको लागि। वर्तमान परिप्रेक्ष्यमा तारकेश्वर नगरपालिकाले यी सँगसँगै अन्य कार्यहरू पनि गरेका छन्, तर अहिलेको अवस्थामा चाहिँ हामी रक्तदान कार्यक्रममा 11 वडाहरूमा रक्तदान कार्यक्रम सञ्चालन गर्नको निम्ति लागि परिरहेका छौँ, जस अन्तर्गत चाहिँ आज वडा नम्बर 2 र वडा नम्बर 10 रक्तदान कार्यक्रम भइरहेको कुरा अवगत गराउन चाहन्छु। इच्छुक महानुभावहरूले रक्तदान दिनको निमित्त अथवा सपोर्ट गरिदिन हुनुको निमित्त पनि हामी हार्दिक आह्वान गर्दछौँ र साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ। धन्यवाद। यो रक्तदान कार्यक्रम यहाँ गर्नुको मेन उद्देश्य भनेको तारकेश्वर नगरपालिकाद्वारा आयोजित 11 वडामा चाहिँ नि गर्ने क्रममा आज तारकेश्वर वडा नम्बर 2 हामी रक्तदान गर्दैछौँ, जो कि अहिले कोभिडका कारणले रगतका कारणले मान्छेहरू छटपटाएर बसिरहेको बेलामा रगत नपाइरहेको अवस्थामा रगत अभाव भइरहेर मान्छेले आफ्नो उपचार नपाइरहेको क्रममा प्रत्येक नागरिकहरूले रगतदान गरेर 1 रगतले कम्तीमा पनि 1 नागरिक मृत्यु वरणको लागि छटपटाइरहेको बेलामा उसका लागि पनि यहाँले गर्नुभएको रक्तदानले पनि ती व्यक्ति बाँच्न सकोस् भन्ने उद्देश्यका साथ आज यो रक्तदान कार्यक्रम गरेको छ, जो हिमालसँग कोअर्डिनेसन गरेर अहिले रक्तदान गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। र यहाँ सम्पूर्ण सङ्घ संस्थाहरू र यहाँ रहेका अरू क्लबहरू र महिला स्वयंसेविकाहरू र तारकेश्वर नगरपालिकाका जनप्रतिनिधिहरू सम्पूर्ण 8 वडामा आफ्नो क्षेत्रमा खट्नु भएको छ, त्यसैले पनि हामी पनि आज यो तारकेश्वर वडा नम्बर 2 रक्तदान कार्यक्रम गर्दैछौँ।